ब्लग आजको ब्लगमा हामी बुत्र देखाउन चाहन्छु। यस्तो अँध्यारोमा हामी मुला खोज्न हामीले 4 जनाको स्क्वाड अनि हामी 4 जनाको स्क्वाड हामी अब यस्तै घरको अरतिर घुसिरहेछौँ। मुडा अब उठाउनु पर्ने। अब मेन हाम्रो दादा अब हामीलाई सिकाउनुहुन्छ मुडा यस्तो टिप्ने उस्तो टिप्ने अनि हामी अब दादाको कमानमा हिँडिरहेछौँ। हाम्रो अरुण दादा पनि भेटिनु भयो। अरुण दादा यो हाम्रो दोस्तले हल्का मुडा भेटाएको क्या हो केटा कसम दोस्त कहाँ छ भन् कहाँ छ उही केटा हेर यस्तरी बाण लगाएकोमा धेरै यस्ता छन् न कसम केटा हो हेर मुडा खोज्न आउनु केही पर्दैन हामीले होइन दोस्त हामीले मुडा के दोस्त सरकारी हामी के गर्न जान्नु केटा हामी केही त गर्न जान्दैनौँ। यहाँ हाम्रो केटाले एउटा अब भट्टा खोजिरह भट्टा हान्ने अरे कुकुरलाई अनि हामी आफ्नो अहिले कुकुरै भेटिराखेर गाइज म त अहिले मुडा काट्नलाई अहिले कुकुरी चाहिन्थ्यो जोसिन लाथ्यो एउटा बाबु बिहा आइसकेको छु गाइज। ल बिहामा अब हामी भोज खान्छ। ल गाइज हाम्रो गाउँको बिहा है बच्चे ग्याङ पार्टी गरिरहन अरुणले देखाउनु यो म मोबाइलमा हटाएन आइगो म त घरभित्र घुसिरह हेर यो अनुहार नै अरुण युट्युबमा आउँछ हेरेस् यहाँको भात बन्दैन यहाँको एक्लै सिङ्गल लाइफ रक छिटाउ किनकि केटाहरू हल्का ढिलो गरिरहने ल यता त के देखेँ कि क्या यो भट्टा लिएकिन उयो महादोष हेरे हेर केटा यस्तो ठाउँमा आइराख्नुपर्छ गाइस होइन यसरी मुडा हेर्दै जान्नौँ हामी। अहिले उज्यालो हुन्छ नि हल्का हल्का अनि अँध्यारोमा देखिन्न यो यस्तो हुन्छ अँध्यारोमा होइन को लान्ने भन् कसलाई भन् होइन गाइस अगाडिदेखि बाजेहरू आइरहनु क्यामेराम्यान ए यो त झ्याङ्गुन समीर एमा मैले पनि एउटा हान्नु पर्ने थियो यार भट्टा उठाइहाल्नुपर्छ नि मेरो भट्टा है गाइस भाग कस्तो हो नि मेरो भट्टा ए भाइ के बाँसको रहेछ गाइस उठा क्यों नि फालिराख्ने यार केटाहरू गाइस खै गाइस उही सक्दैन मैले उठाइदे हेर्नु समीर गाइस आधी भएको छ न गाइस हाम्रो भट्टा हेर्नु मेरो साथले समात्यो अरे गाइस नले लिएर गाइस यार हाम्रो केटाहरू डराइराख्ने यार गाइस उही दोस्त हामीले नहानेस् नि जसले हान्नुपर्ने त्यो हानेस् है ओहो डर लाग्यो यार बुढेजी भात पकाउँदै छिटो आइज नि त्यसले हामी रोटी खाएर जाने अहिले गाइस होइन उनकी मम्मी रहेछन् डरला बुढे कि छिटो आइज दौरा मेरो चप्पल मैले देखाउँछु होइन गाइस चौरा छ होइन गाइस त्यसरी हेर्नु होला है यहाँको भात उयो यही हो हामीले अस्ति रोटी दियो कि ये आन्टी यसकी मम्मी नमस्ते गर्न हात चाटिए उतिर पारा गरिदिए ग्यास एउटा टिफिन लगेर जानु पर्यो क्यारे भन कसलाई हो हानेलाई हो हान्दिन कसले चोर बन्ने भन गाइस त्यसको अहिले त्यसको घर कहाँ छ देखिरहेन मैले यिनीहरू गाइस छैन हामीलाई छोडेर भागिदिएछन् हामी पनि भागिदिने
एमपी पाइसक्यो समीले दौरा लिएर आयो मलाई राम्रो लागिरहेको छ यति दौराले अब सबको चाक खोल्नलाई हुन्छ बाजे हजुर के भन्न चाहनुहुन्छ हजुर के भन्ने बाबु बाजेले के भन्ने अरे अब अरू बाजेलाई पनि सोध्नु पर्ला कसको पछि गाइज आँखामा लाइट जानु लाग्यो यार के गरौँ भन्ने भइरहेछ हामी काम पाएन हामीले हाम्रो दाइहरू